यो हो जनता टेलिभिजन। तपाईं हेर्दै हुनुहुन्छ द भ्यू। नमस्कार, म अरुणदेव जोशी। द भ्यूमा सधैँ जस्तै हामीले विभिन्न व्यक्तित्वहरूलाई तपाईहरु समक्ष ल्याउने क्रमलाई निरन्तरता दिइ नै रहेका छौं। यसै क्रममा आज हामी द भ्यूको स्टुडियोबाट बाहिर गएर तपाईहरु समक्ष एकजना विशेष व्यक्तित्वलाई प्रस्तुत गर्दैछौं। आज तपाईहरु समक्ष प्रस्तुत हुने विशेष व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डसँग उहाँकै निवास खोमलटारमा गएर हामीले उहाँसँग देशको राजनीति, नयाँ कम्युनिस्ट पार्टी बनिसकेपछिको देशको कम्युनिस्ट पार्टीको राजनीतिक धार, देशको अन्य राजनीतिक भविष्यदेखि लिएर अब देशको दिशा, समृद्धितर्फको दिशा के हुन्छ, यी विषयहरूमा छलफल गरेका छौं। प्रस्तुत छ प्रचण्डको यो अन्तर्वार्ता। अहिले देश राजनीतिक रूपमा एउटा ऐतिहासिक मोडमा पुगेको छ। लगातार लामो समयसम्म कम्युनिस्ट घटकहरू फुट भनेर फुटको आरोप बेहोरिरहेको बेला अहिले नेपालका दुई प्रमुख कम्युनिस्ट पार्टीहरू एक भएका छन्। यो नेपालको इतिहासमा यसो पहिलो ऐतिहासिक घडी हो जब दुईटा प्रमुख शक्ति मानिएका कम्युनिस्ट पार्टीहरू एक भएका छन् र झन्डै नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्षपछि यो संयोग जोडेको छ। आज यही सन्दर्भ, यसपछि नेपालका कम्युनिस्ट पार्टीको के गन्तव्य हुन्छ र सत्तामा आएको कम्युनिस्ट पार्टीको कार्यक्रम के हुन्छ र समाजवाद उन्मुख नेपालको संविधान समाजवाद उन्मुखै संविधानले नै भनेको बेला समाजवादसम्म पुग्ने कम्युनिस्ट पार्टीको के दृष्टिकोण हुन्छ, यिनै विषयमा छलफल गर्न आज हामीसँग निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। प्रचण्डजी, स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद तपाईलाई। मैले भने 70 वर्ष झन्डै नेपालमा पहिलो कम्युनिस्ट पार्टी सुरु भएको, त्यसपछि लगातार हामी फुटको श्रृङ्खला बेहोऱ्यौँ। सानो कहिलेकाहीँ एकीकरणहरू भए, तर ठुला कम्युनिस्ट पार्टीहरू दुई प्रमुख धार भनिएकाहरू एकीकरण भएको इतिहास छैन। फेरि यो 70 एउटा कस्तो जोड्यो भने रुसको क्रान्ति पनि 70 वर्ष, पेरिस कम्युनिस्ट 70 दिन, हामी पनि यहाँ 70 वर्षको इतिहासमा एउटा कस्तो संयोग हो यो? अब यो इतिहासको विकास क्रम आवश्यकता र आकस्मिकताको द्वन्द्वको बीचबाट हुन्छ भनेर विज्ञानले करिब प्रमाणित गरिसकेको छ। त्यस्तै हो यो कुरा पनि। र यो परिघटना जो अहिले नेपालमा चाहिँ दुईटा ठुला कम्युनिस्ट पार्टीको एकताको रूपमा भएको छ, यसको राष्ट्रिय आयाम मात्रै छैन, यसको अन्तर्राष्ट्रिय आयाम पनि छ। यसो हेर्दा त यो नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भएर एउटा नेपाल कम्युनिस्ट पार्टी भनेको राष्ट्रिय परिघटना हो कि जस्तो मात्रै देखिन्छ। तर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका तमाम उतार चढावहरूको बीचबाट अन्तर्राष्ट्रिय स्तरमा जुन परिस्थिति बनेको थियो, एकपटक फेरि नेपालबाट कम्युनिस्ट आन्दोलन आक्रामक ढङ्गले, वैचारिक राजनीतिक रूपले आक्रामक स्थितिबाट पनि आउन सक्छ फेरि एकचोटि भन्ने कुरा प्रमाणित भएको छ। तपाईले पेरिस कम्युनको कुरा गर्नुभयो, अक्टोबर क्रान्तिको कुरा गर्नुभयो। कार्ल मार्क्सले त्यति बेलै पेरिस कम्युनलाई जबरजस्ती दबाइयो त्यति बेला, तर उहाँले भविष्यवाणी गर्नुभएको थियो तथ्यमा आधारित भएर कि यो अहिले दबाए पनि यो फेरि उठ्छ जबसम्म समाजमा विभेदको स्थिति, वर्गको स्थिति रहिराख्छ, पेरिस कम्युन जन्मिराख्छ भन्ने जो संश्लेषण गर्नुभएको थियो घटनाक्रमले त्यसलाई पुष्टि गरेको छ। त्यति ठुलो शब्द त अहिले प्रयोग नगरिहालौँ, तर भन्न के सकिन्छ भने अहिले नेपाल कम्युनिस्ट पार्टीको एकीकरण हुनु एउटा नयाँ पेरिस कम्युनको झल्को चाहिँ यसले दिएकै छ। अब एकीकरणले जसरी भन्नुभयो अन्तर्राष्ट्रिय जगतमा नै एउटा यसको एउटा भ्यालु छ, आयाम छ। जसरी लगातार यो चाहिँ तपाईँले यो छलाङको कुरा गर्नुभयो, लगातार एउटा अप्रत्याशित छलाङहरू तपाईँको विशेष गरी प्रचण्डले चाहिँ गरिरहनु भएको जस्तो सशस्त्र युद्ध सुरु गर्ने बेलादेखि लिएर या अहिले चाहिँ यो पार्टी एकीकरणसम्म पनि एक किसिमले गर्दाखेरि अप्रत्याशित जस्तो देखियो। जसरी तपाईँहरूको बिचमा, दुई पार्टीको बिचमा आरोप प्रत्यारोप, एकले अर्कालाई गाली गलौजसम्मको स्थितिहरू पनि थियो। यो कसरी चाहिँ अचानक नै सम्भव भएको जस्तो जसरी आम जनताहरूले देखे, यो कसरी सम्भव चाहिँ कसरी भयो? अब यो कुरा विज्ञानलाई विज्ञानको रूपमा आत्मसात गर्ने पार्टी भयो, लिडरसिप भयो भने यस्ता कुराहरू सम्भव हुन्छन्। पहिलो कुरा त म यो भन्न चाहन्छु, यदि पार्टी र लिडरसिपले विज्ञानलाई विज्ञानको रूपमा बुझेको छैन, मार्क्सवादलाई विज्ञानको रूपमा बुझेको छैन भने यस्ता परिघटना
चाहिँ झन्डै झन्डै असम्भव जस्ता देखिन्छन्। तर मार्क्सवादलाई सामाजिक क्रान्तिको विज्ञानको रूपमा र ऐतिहासिक भौतिकवादलाई समाज विकासको विज्ञानको रूपमा बुझ्नेहरूका लागि यो अप्रत्याशित होइन। एउटा कुरा डायलेक्टिकल मेटेरियलिजममा अथवा द्वन्द्ववादले के भन्छ भने विपरीतहरू आपसमा सङ्घर्ष गर्छन् र अनि ती एकअर्कामा बदलिन्छन् र रूपान्तरित हुँदै जान्छन्, विकासको नियम यस्तै छ भनेर द्वन्द्ववादले भन्छ। हामी दुई पार्टीको इतिहास हेऱ्यौँ भने पनि खास गरी 2019 सालमा पार्टी विभाजनको श्रृङ्खला सुरु भएपछि दुईटा प्रमुख धाराको रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एउटा लामो सङ्घर्षको बिचबाट विकास भएको हो। इतिहासलाई हेऱ्यो भने के कुरा प्रष्टै देख्न सकिन्छ भने एकअर्कामा सङ्घर्ष गर्दै जाँदा एकअर्कामा रूपान्तरित भएको असाध्य सुन्दर उदाहरण एमाले र माओवादी हो भन्ने मेरो संश्लेषण छ। किनभने सुरुमा एमालेको जन्म हुँदा अलि अतिवादी, अलि उग्र, अलि क्रान्तिकारी नाराको तत्कालीन माले भनौँ न, त्यसको जन्म हुँदाखेरि भनेको मेरो कोअर्डिनेसन केन्द्रदेखि हेऱ्यो भने उहाँहरू अलि बढी नै क्रान्तिकारी स्पिरिटको साथ अगाडि बढ्ने र अरू क्रान्ति या युद्धभन्दा तलको कुरा गर्यो भने दक्षिणपन्थी संशोधनवादी भन्ने आरोपित गर्नेबाट सुरु भएर 10 वर्षको सङ्घर्षपछि फेरि ती एकअर्कामा रूपान्तरित भए। अर्कोले चाहिँ अलि अतिवादी, जो चौथो महाधिवेशन भनौँ, त्यस्तो एउटा सङ्घर्षको प्रक्रियाबाट एकअर्कामा रूपान्तरित हुँदै जाने क्रम, वैचारिक सङ्घर्ष, राजनीतिक सङ्घर्ष, विभिन्न खालका वर्ग सङ्घर्षका अनुभवहरूलाई संश्लेषित गर्ने क्रममा एकअर्काबाट सिक्दै एकअर्कासँग सङ्घर्ष गर्दै आएको इतिहास छ। र खास गरिकन पछिल्लो जनयुद्ध र संसदीय सङ्घर्ष क्लाइमेक्समा गए। त्यो क्लाइमेक्समा दुईटा कम्युनिस्ट पार्टीले सङ्घर्षको नेतृत्व गर्दै गर्दा घटनाक्रमले के पुष्टि गर्यो भने दुईटैको बिचमा एकअर्काको पूरक भएर अगाडि बढ्न जरुरी छ। म के सम्झिन्छु भने जनयुद्ध सुरु गरेको 5 वर्षपछिदेखि नेकपा एमाले, तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादीको बिचमा घनीभूत वार्ता सुरु भयो र एकले अर्कालाई प्रत्यक्ष परोक्ष रूपले सहयोग गर्ने प्रक्रियाको सुरुवात त्यहीँबाट भयो। 5 वर्ष हामी लगातार श्रृङ्खलाबद्ध ढङ्गले छलफल, वार्ता, विमर्श गरि नै राख्यौँ र अन्तिममा संविधान सभातिर देशलाई लैजानको लागि, शान्ति सम्झौतातिर लैजानको लागि र गणतन्त्रतिर देशलाई लैजानको लागि हामी एक ठाउँमा आइपुग्यौँ। लामो सङ्घर्षबाट एकअर्काबाट सिक्दै, एकअर्काका कमजोरीबाट सिक्दै हामी अगाडि बढेको इतिहास। तर सुरुदेखि नै चाहिँ एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने लक्ष्य साथै अगाडि बढिरहेको तपाईँ पनि अनि अर्को पक्ष एकीकृत भएको अर्को पक्ष पनि भन्ने हो तपाईँको। त्यो जसरी युद्धमा अलग अलग सिद्धान्त अलग अलग थिए, त्यो बेला लक्ष्यका लागि पुग्ने तरिका अलग थिए। एउटा सशस्त्र सङ्घर्षको बाटोमा थियो, एउटा संसदीय सङ्घर्षको, भले उसको पनि पहिला सशस्त्रको इतिहास भए पनि होइन, तर त्यो बिचमा पनि एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने सधैँ चाहिँ त्यो एउटा कुरा चाहिँ भइरहन्थ्यो लगातार। अब यो कुरा के हुन्छ भने समाजमा चल्ने सङ्घर्षसँग पनि यसको सम्बन्ध हुन्छ। जो कोही पनि चाहन्छ कि आफ्नो विचार र आफ्नो राजनीतिक लाइन अनुसार सबै कम्युनिस्ट एक ठाउँ भए हुन्थ्यो भन्ने चाहना चाहिँ सबैको हुन्छ। तर वस्तुगत रूपले घटनाक्रम के छ, समाजको स्थिति के छ, आत्मगत स्थिति के छ भन्ने कुरा स्वतन्त्र ढङ्गले चलिरहेको हुन्छ। 46 सालको ऐतिहासिक जनआन्दोलनसम्म आइपुग्दा जनताको आन्दोलनले र जनमतले के भन्यो भने विचार मिल्ने कम्युनिस्टहरू अविलम्ब एकतातिर जाऊ भन्ने जनादेश देखियो। वामपन्थी जनमत पनि त्यस्तो देखियो। परिणाममा त केही समूहहरू मिलेर एकता केन्द्र बन्ने, केही समूह मिलेर एमाले बन्ने यो प्रक्रियाले गति लियो र अनि जनयुद्ध र 62-63 को जनआन्दोलनसम्म आइपुग्दा जनमत कतापट्टि गयो भने अब सबै मिलेर एउटै कम्युनिस्ट केन्द्र बनाउन आवश्यक छ भन्नेतिर गयो। त्यसकारण यो कुनै खास नेता विशेषको दिमागले मात्रै गरेको चमत्कार होइन। यो जनमतको, जनचेतनाको सङ्घर्षको परिणामबाट जुन अभिमत बन्दै गयो त्यसको परिणाम पनि हो। नेतृत्व चाहिँ अब एउटा चाहिँ तपाईँको जनताको प्रतिनिधिको हैसियतले, कार्यकर्ताहरूको प्रतिनिधिको हैसियतले नेताको भूमिका पनि पक्कै हुन्छ, तर मुख्य कुरा त जनमत नै हो भन्ने मलाई। तर तपाईँलाई विशेष गरी प्रचण्डलाई चाहिँ एउटा के पनि लाग्ने गर्छ, उहाँ तत्काल चाहिँ आइडियोलोजी सिफ्ट गर्नुहुन्छ।
एउटा विचार तत्काल सिफ्ट गर्दै गर्दै यहाँ पुग्नुभयो भन्ने भनिन्छ नि। अब यो पनि यसका दुईटा आयाम छन्, दुईटा पाटो छन्। प्रचण्ड एउटा निश्चित देशकाल र परिस्थितिलाई हेर्ने, बुझ्ने, विश्लेषण गर्ने, निष्कर्ष निकाल्ने उसको आफ्नै प्रवृत्ति छ, उसको आफ्नै विचारको एउटा श्रृङ्खला छ। तपाईँ यसलाई कुन कोणबाट हेर्ने, तपाईँ कुन आँखाले हेर्ने भन्ने कुरा मुख्य कुरा छ। मैले 46 सालको ऐतिहासिक जनआन्दोलनपछि अब कम्युनिस्टहरू एक हुनुपर्छ भनेर पहिलो चिठी कम्तीमा पनि माओ विचार मान्नेहरू एक ठाउँमा भइहाल्नुपर्छ चिठी लेख्ने मान्छे म हो। तपाईँ यसलाई के भन्नुहुन्छ? यो एउटा परिस्थितिलाई ठिक ढङ्गले बुझेर फड्को हान्न सक्ने नेताको रूपमा हेर्नुहुन्छ या एउटा समूहको नेता भइसकेको मान्छे धेरैलाई जम्मा गर्न चाहिँ अस्थिर भएर यसो गरेको भन्नुहुन्छ? त्यो त तपाईँको नजरिया भनौँ न, तपाईँको हेर्ने दृष्टिकोणमा भर पर्ने कुरा हो। दोस्रो, मैले 5 वर्षको अनुभवपछि त्यति बेलाको जो संसदीय सरकार थियो त्यो सरकारले गरेका ज्यादती, दमन, विभिन्न खालका अन्यायहरूका विरुद्ध अब विद्रोह गर्न आवश्यक छ भन्ने निष्कर्षमा पुगेपछि मैले जनयुद्धको पहल गर्ने, पार्टीभित्र छलफल गरेँ र त्यसको नेतृत्व गरेँ। तपाईँ यसलाई के भन्नुहुन्छ? यो एउटा ऐतिहासिक साहस गरेको भन्नुहुन्छ या दुस्साहस गरेको भन्नुहुन्छ? यो सामाजिक रूपान्तरणको निम्ति क्रान्तिकारी कदम भन्नुहुन्छ या के भन्नुहुन्छ? यो पनि सबैको हेर्ने दृष्टिकोणको कुरा हो। त्यसै गरी मैले 5 वर्ष पुग्दा नपुग्दै संसदवादी राजनीतिक दलहरूसँग, अझ मुख्य रूपमा नेकपा एमालेसँग, अझ मैले यो कुरा चाहिँ धेरैचोटि भनेको छु, कमरेड मदन भण्डारी जीवित छँदा कमरेड मदन भण्डारीसँग नै अब फेरि एकता वार्ता सुरु गर्ने पहलकर्ता पनि म थिएँ। तपाईँ यसलाई के भन्नुहुन्छ? जनयुद्धको 5 वर्षपछि एमालेसँग 50औं पटक वार्ता भएको छ। त्यति बेला माधव नेपाल हुनुहुन्थ्यो महासचिव। हामी कहिले देशभित्र भूमिगत, कहिले देश बाहिर भूमिगत विभिन्न रूपले हामीले यति धेरै वार्ता गरेका छौँ र नियमित जस्तै हाम्रो फोन सम्पर्क हुन्थ्यो र ती वार्ताका कुराहरू त के भन्नुहुन्छ? ती कुराहरू त लगातार आए। तर अहिले पछिल्लो समय जसरी चाहिँ एउटा बाटोकै कुरा गर्दा उहाँ बहुदलीय जनताको बहुदलीय जनवादको कुरा, 21 शताब्दी जनवादको कुरा, ती कुरा त आफ्ना ठाउँ छन्, ती एउटा बाटो भयो। तर यो बाटोको कुरा गर्दा यो जुन चाहिँ अहिले तपाईँले लिनुभएको बाटो छ या जुन मदन भण्डारीले ल्याउनु भएको भनियो या ल्याउनु भएको थिएन, जसरी 14 सालमा नै संसदीय प्रजातन्त्रलाई प्रयोग गर्ने भनेर कम्युनिस्ट पार्टीले त 15 सालको चुनावमा भाग लिएकै हो, 4 सिट जितेको थियो। त्यसपछि पनि 25 सालमा सायद रायमाझीले त्यो बेला चाहिँ बहुदलीय व्यवस्था, शान्तिपूर्ण बाटो अपनाउने भनेर चाहिँ त्यो कुराहरू त्यो बेला पनि आएकै हुन्। तर त्यो बेलादेखि आइरहेको कुरा चाहिँ यो अहिले गर्दा गर्दा कि त्यो बेला कि समय परिपक्व नभइसकेको अवस्थामा उहाँहरू बेलाभन्दा पहिला आउनुभयो या चाहिँ अब त्यो बेला चाहिँ अरूले बुझेनन्, अहिले बल्ल आएर बुझे, त्यो बेलादेखि नै गरिसक्यो, त्यही बेला हाम्रोसम्म कम्युनिस्ट पार्टीको सत्ता हुने अवस्था हुन्थ्यो कि यो के हो चाहिँ? यो त्यो त्यस्तो हुँदैन थियो। ठोस वस्तुको ठोस विश्लेषणलाई मार्क्सवादको आत्मा भनेर लेनिनले बडो सुन्दर ढङ्गले परिभाषित गर्नुभएको छ। तपाईँ समयभन्दा अगाडि नै परिस्थिति परिपक्व नहुँदै राम्रै कुरा गर्नुभयो भने त्यो कसैले नि तपाईँलाई त्यो टेर्दैन, त्यो बेला भन्नुको केही अर्थ हुन्न, त्यो आदर्शवादी भनाइ हुन्छ। समयभन्दा धेरै पछि तपाईँले सही कुरा गर्नुभयो भने समय घर्किसकेको हुन्छ, त्यसको खासै अर्थ हुँदैन। त्यही कारण कुरो के हो भने देशकाल परिस्थितिको सही विश्लेषण गरेर सही नीति सही बेलामा बनाउने कुरा हो। त्यस अर्थमा हेर्नुहुन्छ भने पहिला भनेको संसदीय सङ्घर्ष सही थियो भन्ने बेकारको कुरा हो। त्यो हुँदै होइन। त्यति बेला परिस्थिति त्यस्तो थिएन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको, नेपाली कम्युनिस्ट आन्दोलनको पनि। त्यसकारण मैले अघि भन्न के खोज्दै थिएँ भने शान्ति सम्झौता भयो, 12 बुँदे समझदारी भयो, संविधान सभाबाट संविधान बन्यो। यो सबै श्रृङ्खलामा प्रचण्डको जे भूमिका रह्यो, जनताले प्रचण्डलाई जे भूमिका दियो, मैले त्यसलाई गतिशील रूपमा पुरा गरेको तपाईँ देख्नुहुन्छ र नेपाली समाजमा ठुल्ठुलो राजनीतिक परिवर्तन आएको देख्नुहुन्छ कि प्रचण्डको अस्थिरताले गर्दा सबै बर्बाद भयो भन्ने देख्नुहुन्छ? त्यो फैसला त जनताले र इतिहासले गर्ने कुरा हो, वैज्ञानिकहरूले गर्ने कुरा हो, सामाजिक क्रान्तिका वैज्ञानिकहरूले गर्ने कुरा हो, तपाईँ पत्रकार साथीहरूले पनि गर्ने कुरा हो। तर मेरो चाहिँ विश्वास के छ भने मैले मार्क्सवादलाई विज्ञानको रूपमा, निरन्तरतामा क्रमभङ्गको रूपमा, सुधारात्मक र गुणात्मक परिवर्तनको रूपमा, मात्रात्मक र गुणात्मक परिवर्तनको प्रक्रियाको रूपमा बुझेँ मैले। त्यसकारण मेरो काम के हुन गयो तपाईँ हेर्नुहुन्छ भने
म जब महामन्त्री भएँ एउटा सानो समूहको, मेरो पहिलो काम त्यो पार्टी विघटन गर्नुभयो क्या। म जसको महामन्त्री भएँ, म मोटो मसालको महामन्त्री थिएँ। म त्यो भएको केही महिनापछि नै त्यसलाई विघटन गराएर एकता केन्द्र बनाउनुतिर गएँ। म 5 वर्ष एकता केन्द्रको नेतृत्व गरेँ मैले। 6औं वर्षमा जाँदा म एकता केन्द्र विघटन गरेर माओवादीमा गएँ। म तपाईँ हेर्नुभयो भने 10 वर्ष युद्ध चलाइसकेपछि 12 बुँदे समझदारी गरेर फेरि शान्ति सम्झौतामा आएँ। मैले त्यसको नेतृत्व गर्ने अवसर पाएँ। संविधान सभाको चुनाव गर्ने र पहिलो संविधान सभाबाट घोषणा भएको गणतन्त्रको प्रधानमन्त्री बन्ने अवसर मलाई आयो। यो सबैलाई तपाईँ कुन श्रृङ्खलामा बुझ्नुहुन्छ? हेर्नु, मेरो दृष्टिमा मेरो एउटा कन्सिस्टेन्ट, निरन्तर मार्क्सवादी तरिकाले, वैज्ञानिक तरिकाले, जनवादी तरिकाले राष्ट्र र जनताको हितमा मैले लगातार काम गरेको छु भन्ने मेरो विश्वास छ। यदि त्यसो हुँदैन थियो भने यो परिवर्तनसम्म आउने र अहिले देशमा जस्तो राजनीतिक परिघटना चलिराखेको छ त्यहाँ आउन सम्भव थियो त? त्यसकारण रियाक्सनरीहरूले मेरो बुझाइमा है यो र चाहिँ मैले जे अनुभव गरेँ त्यसको आधारमा प्रतिक्रियावादीहरू अथवा अवसरवादीहरूले मलाई अस्थिर भन्नको लागि ठाउँ छ। किनभने कहिले मसाल भन्छ, कहिले माओवादी भन्छ, कहिले एकता केन्द्र भन्छ, कहिले त्यो पनि सिद्ध्याउँछ, कहिले युद्ध भन्छ, कहिले शान्ति भन्छ, कहिले संविधान सभा भन्छ। शिफ्ट गरेको गरै गर्छ भनेर अस्थिर भन्नको लागि पनि ठाउँ छ। मान्छेलाई एकछिन हो क्यारे भन्ने पर्न सक्छ। अर्कोतिर एकदम क्रान्तिकारी राजनीतिक लिडर भन्नलाई पनि ठाउँ छ। समयअनुसारको अब तपाईँले नै फैसला गर्नुहोस् अब के चाहिँ भन्ने हो। त्यसलाई समयअनुसारको बुझेर सही निर्णय लिन सक्ने भन्ने कुरा पनि गर्न सकिन्छ। अब त्यही कुरा गर्दा समयअनुसार बुझ्ने समय बेला भएन भन्दाखेरि जसरी अब 6 सालमा कम्युनिस्ट पार्टी सुरु हुँदाखेरि त्यो बेला कम्युनिस्ट पार्टी भनेर शस्त्र सोचेको थिएन भन्नु त कुरा आउँदैन। किनभने कम्युनिस्ट पार्टी क्रान्तिकारी पार्टी, क्रान्तिकै कुरा गरे हुन्छ। त्यो बेला संसारभरिको कङ्ग्रेसले पनि हतियार उठाएको थियो, सबै हतियार उठाउने चलन थियो। संसारभरिको नि हतियार उठाएर गर्ने चलन थियो। भारतमै पनि भारतको कङ्ग्रेस पनि गरम दल नरम दल थिए। सुभाषचन्द्र बोसहरू हतियार उठाएर जानुभयो। त्यो बेलाको स्थिति अर्कै थियो। त्यो बेला अब जसले पनि सङ्घर्ष सुरु गर्यो उसले त्यो बेला मालेले सुरु गर्दाखेरि भारतमा नक्सलवादी आन्दोलन चरममा थियो। उहाँहरू पनि लडिरहनु भएको थियो। उहाँको प्रभाव आयो भन्न सकिन्छ। तर तपाईँले जब सुरु गर्नुभयो सशस्त्र द्वन्द्व, त्यो बेला त पेरुमा एउटा भइरहेको थियो, त्यो पनि असफल भइसकेको थियो। संसारभरि त्यस्ता सशस्त्र द्वन्द्वहरू असफल भइरहेको अवस्था थियो। त्यस्तो बेलामा कसरी लाग्यो तपाईँलाई कि यो परिपक्व बेला हो र सशस्त्र द्वन्द्व सुरु गर्नुपर्छ? अब मैले त्यति बेला के भने नेपाली समाजकै अन्तर्विरोधको स्थिति चाहिँ मैले अध्ययन गर्दा अब यो बल प्रयोग नगरिकन अब परिवर्तन ल्याउन सम्भव छैन भन्ने लाग्यो मलाई। एउटा त नेपालको विकासक्रमलाई हेर्दा, अर्को अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा पनि मैले त्यसका झिल्काहरू धेरैतिर देखेका थिएँ। मैले त्यति बेला पेरुमा, कोलम्बियामा, श्रीलङ्कामा, अरू थुप्रै ठाउँमा चाहिँ त्यसका झिल्काहरू थिए। कहीँ न कहीँ यो प्रक्रिया अगाडि जाने र एउटा अन्तर्राष्ट्रिय फेनोमेनाको रूपमा आउन सक्ने सम्भावना अहिलेभन्दा त्यति बेला प्रबल देख्थेँ मैले। र मुख्य कुरा त आन्तरिक हो। फेरि देशभित्रको आन्तरिक स्थितिमा संसदीय त्यति बेलाको सरकारले जसरी जनतामाथि ज्यादती गर्दै थियो, जसरी यहाँको आर्थिक सामाजिक राजनीतिक विकासतिर होइन बरु भएका विकासका पूर्वाधारहरू पनि निजीकरणका नाममा कौडीको मूल्यमा बेच्ने र जनताको विकासको आकाङ्क्षामाथि कुठाराघात गर्ने, अलिकति भिन्न विचार र मत राख्ने पार्टी र नेताहरूमाथि दमन गर्ने, मुद्दा चलाउने, कुटपिट गर्ने एउटा ठुलो अभियान चलेको थियो। यो सबै कारणले यो उपयुक्त समय हो भन्ने मलाई लाग्यो र त्यहाँबाट अब विद्रोहतिर गएर मात्रै यसलाई हामी एउटा नयाँ चरणमा लान सकिन्छ। फेरि यो देशका उत्पीडित वर्गको, जातिको, क्षेत्रको, लिङ्ग समुदाय, सांस्कृतिक समुदायको जुन स्थिति थियो त्यहाँ एउटा नयाँ राजनीतिक जागरण ल्याउनको लागि पनि विद्रोहको बाटोबाट नगइकन एउटा क्रान्तिकारी चेतना ल्याउन सकिँदैन भन्ने निष्कर्षमा पुगेर त्यो सुरु गरियो। तपाईँलाई त्यो बेला अति वामपन्थी उग्रवादी पनि भनिरहेको थिए, त्यो बेला चाहिँ यिनीहरूले दुस्साहस गरे भनिरहेको थिए। तपाईँ कति कन्फिडेन्ट हुनुहुन्थ्यो त त्यो बेला? हामी कन्फिडेन्ट नभइकन चाहिँ युद्धको सुरुवात घोषित रूपमा गर्न सकिँदैन। हामी मतलब तपाईँको आतङ्ककारी जस्तो गैर राजनीतिक तरिकाले आपराधिक घटना घटाउने जस्ता काम त कायरहरूले पनि गर्छन्। एउटा क्रान्तिकारी राजनीतिक पार्टीले आफ्नो नीति र सिद्धान्तलाई घोषित रूपमा भन्छ उसले हामी अब जनताका पक्षमा लडाइँ लड्छौँ, हामीले जे कारबाही गर्छौँ त्यसको जिम्मा लिन्छौँ, हामीले गरेको हो, यो उद्देश्यको निम्ति गरेको हो।
यसो भन्नको लागि कुनै पनि पार्टी या लिडरसिपले कन्फिडेन्ट नभइकन, आत्मविश्वास नभइकन यहाँबाट पार गरेर त्यो ठाउँसम्म लान सकिन्छ भन्ने कन्फिडेन्ट नगेर सुरु गर्नै सक्दैन। पहिलो कुरा हामीलाई पुरै कन्फिडेन्ट थियो। मलाई थाहा थियो विपक्षका साथीहरूले यो चाहिँ 2 महिनामा सिद्धिन्छ, सरकारका मन्त्रीहरूले त 6 महिनामा सिद्धिन्छ, 3 महिनामा सिद्धिन्छ भन्ने प्रचार गरि नै राखेका थिए। तर हामीलाई के विश्वास थियो भने जुन दर्शनमा, जुन राजनीतिमा र जुन विश्लेषणमा टेकेर अन्तर्विरोधको जुन परिस्थिति त्यति बेला थियो 52 सालमा, हामीले अहिले 75 सालमा हेरेर हुँदैन त्यो कुरा, 52 सालमा फर्केर हेर्न पर्ने हुन्छ। त्यति बेला के थियो त्यो विश्लेषणको आधारमा हामीलाई विश्वास थियो कि हामी अगाडि जान सक्छौँ, हामीले देशमा एउटा ठुलो राजनीतिक परिवर्तन ल्याउन सक्छौँ। कम्तीमा तपाईँले यो पनि सोच्नु भएको थियो त्यो बेलाको सरकारले या हामीलाई चाहिँ सानो सोध्छन्, हामी गर्दैनौँ, जस्तै किलो सेरोटो जस्तो सानो अपरेसनहरू गरेर चाहिँ सिद्ध्याउन सकिन्छ भने उनीहरूले सोध्छन् भन्ने पनि विश्लेषण गरिएको थियो। तर त्यो उनीहरूको मनोगतवादी विश्लेषण हुनेछ। समाजको पिँधमा, जमिनमा जे स्थिति गइराखेको छ, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जनतामा जो बेचैनी फैलिराखेको छ त्यो उनीहरूले देखाएको छैनन् काठमाडौँ बसेर भन्ने हामीलाई लाग्थ्यो। यो एउटा कुरा। दोस्रो पाटो पनि हामी हेर्थ्यौँ, लडाइँमा गइसकेपछि हार्न पनि सकिन्छ। त्यसकारण हामी पहिलो त्यो बैठक जहाँ हामीले अब युद्ध सुरु गर्ने फैसला गऱ्यौँ, त्यो बैठकमा हामी सबैले अलग अलग फोटो खिचेका छौँ। को बाँचिन्छ, को मरिन्छ, टुङ्गो छैन, सबै मारिन पनि सक्छ, किनभने क्रान्तिमा, युद्धमा हारिन पनि सक्छ भन्ने पाटो पनि अर्को थियो र हामी त्यसमा सचेत थियौँ। हामी सबै मारेर सिद्धिन पनि सक्छौँ। त्यसो भएछ भने पनि हामीले एउटा विद्रोह नेपालमा सुरु गरेको गणतन्त्रका निम्ति, सबै उत्पीडित वर्ग समुदायको निम्ति भन्ने कुरा स्थापित हुन्छ भन्ने कन्फिडेन्टले हामीले सुरु गरेका थियौँ। र अर्को कुरा, अहिले हामी जो नेपाल कम्युनिस्ट पार्टी हामी बनाएका छौँ त्यसको अन्तरिम दस्तावेजमा, राजनीतिक प्रतिवेदनमा भनिएको पनि छ, प्रष्ट रूपले भनिएको छ कि हामीले कम्तीमा पनि राजतन्त्रको अन्त्यता हाम्रो लडाइँले गर्छ भन्ने थियो। हामीलाई गणतन्त्रसम्म हामी पुग्छौँ। अब जनवादी गणतन्त्रसम्म, समाजवादी गणतन्त्रसम्म के गरिन्छ त्यो एउटा कुरा हो, तर गणतन्त्रमा त हामी पुग्छौँ भन्ने विश्वास हामीलाई थियो। तर गणतन्त्रको कुरा पनि बेला बेलामा सम्झौता त गर्न खोज्नु भएको थियो भने तपाईँले स्वीकार्नु भएको छ? गणतन्त्रमै सम्झौता गर्न खोजेको होइन। हामीले कहिले सरकारमा भएका आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टीसँग नि हामीले वार्ता गऱ्यौँ र हामीले त्यति बेलाका राजाहरूसँग नि वार्ता गर्ने कुरा गऱ्यौँ। हाम्रो वार्ताको सुरुदेखि नै हामीले वार्ताको कुरा गर्नुको मकसद के थियो भने हामी अराजनैतिक आतङ्ककारी होइनौँ, हामी सामाजिक परिवर्तनको निम्ति, राजनीतिक परिवर्तनको निम्ति लड्ने योद्धाहरू हौँ, राजनीतिक कर्मी हौँ भन्ने साबित गर्नु थियो, किन हामी त्यही थियौँ। त्यसकारण हामीले वार्ता भन्यौँ। वार्ता भन्नुको के तात्पर्य होइन भने गणतन्त्र नभए नि मान्थ्यौँ भन्ने चाहिँ होइन। हामीले राजासँग, नोकरसँग होइन, हामी मालिकैसँग कुरा गर्छौँ भनिराख्दा हाम्रो भनाइ के थियो भने सिधै तपाईँले अब राजतन्त्र परित्याग गर्ने र देशलाई गणतन्त्रमा लैजान स्वीकार गर्नुहोस्, यो नै देशको भलो हुन्छ भन्ने हाम्रो एजेन्डा त्यो थियो। त्यहाँदेखि गणतन्त्रभन्दा तल कसैसँग सम्झौता गर्ने हाम्रो कुनै मनसाय थिएन। यो वार्ताको कुराहरू गरेर पनि बेला बेलामा वार्ता, शान्ति वार्ता विभिन्न चरणहरूमा भए। तपाईँले चाहिँ कहिले पनि वार्तामा सिरियस हुनु भएन, वार्तालाई प्रयोग गर्नुभयो, आफ्नो पछाडिको चाहिँ सङ्घर्षका ब्याकग्राउन्डहरू तयार गर्नुभयो, तयारीकोलाई वार्ता गर्नुभयो, पछाडिको तयारीकोलाई अगाडि देखावटी वार्ताहरू गर्नुभयो भन्ने चाहिँ त्यो बेलादेखिका आरोपहरू पनि छन् र अहिले पनि त्यसमा विश्लेषण भइरहेछ। अब त्यो कुरा के बुझ्न जरुरी छ भने ठिकै हो, यो कुरा वार्ताबाट केही पनि प्राप्त नहुने गरिकन वार्ताको औचित्य हुँदैन भन्नेमा हामी सुरुको वार्तामा, दोस्रो वार्तामा, तेस्रो वार्तामा जहिले पनि हामी क्लियर थियौँ। हामी वार्ताको निम्ति, वार्ता आत्मसमर्पणको निम्ति वार्ता गर्ने पक्षमा थिएनौँ। वार्ताबाट केही न केही राजनीतिक परिवर्तन आउनुपर्छ, कम्तीमा संविधान सभाबाट संविधान बनाउने कुराको ग्यारेन्टी चाहिँ हुनुपर्छ, कम्तीमा गणतन्त्र आउने कुराको ग्यारेन्टी हुनुपर्छ। नत्र भने वार्तालाई हामीले ट्याक्टिक्सको रूपमा लिनुपर्छ। जानेर बुझेर भनेर गरिएको थियो, यो कुनै जालझेल षड्यन्त्रको कुरा थिएन। हामीले के सुरुको वार्तामा हामी आउँदा पनि हामीले संविधान सभा गर्न तयार हुने कि नहुने भन्ने नै हाम्रो कन्डिसन थियो। दोस्रो वार्तामा नै हामी संविधान सभाको लागि तयार हुने कि नहुने भन्ने नै मुख्य कन्डिसन थियो। तेस्रो वार्तामा आएपछि मात्रै बल्ल तत्कालीन नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवैसँग संविधान सभामा जाने
अहिले भाषा नलेखे पनि पूर्ण लोकतन्त्र भन्ने जामी चाहिँ गणतन्त्रमै हो भन्ने सहमति भएपछि त हामी आयौँ नि फेरि। तपाईँ यो कुरा बुझ्नु पऱ्यो नि, माओवादीले जालजेल र षड्यन्त्र मात्रै गरे भए त तेस्रो पटक नि आउँदैन थियौँ नि हामी। शान्ति सम्झौतामा हस्ताक्षर नि गर्दैन थियौँ होला, 12 बुँदे समझदारीमा हस्ताक्षर नि गर्दैन थियौँ होला। सबै तयारी छोडेर वार्तामा लागिन। दुईटा वार्ता हाम्रा ट्याक्टिस हुन्, तर त्यो वार्तामा यदि सरकारले संविधान सभा मान्छौँ भनेको भए हामी त्यति बेलै आउँथ्यौँ फेरि सम्झौतामा, किनकि राजनीतिक परिवर्तन भयो नि हाम्रो विद्रोहले भन्ने कुरा चाहिँ हामी सुनिश्चित गर्न चाहन्थ्यौँ। तेस्रोमा आएपछि भयो, त्यस कारण हामी आयौँ। एकदम सिधा छ, यहाँ कहीँ घुमेकै छैन कुरा। अब तपाईँको प्रचण्डको एउटा यो राजनीतिक क्यारियर हेर्दाखेरि तत्कालीन तपाईँले मोटो मसालबाट एकता केन्द्रको कुरा गर्नुभयो, त्यो बेला निर्मल लामाले तपाईँलाई उसले त भित्रभित्रै पार्टी कब्जा गरिसकेको रहेछ भन्ने बेलादेखि त्यसपछि सशस्त्र युद्धमा जाने बेलादेखि अहिलेको यो पार्टी एकतासम्म लगातार प्रयोगहरू गर्दै आउनु भएको छ। कहिलेसम्म यो प्रयोग अब सकेको? प्रयोग होइन, यो विकास हो। म तपाईँ प्रयोग पनि हो, तर यो विकास हो। समाजमा, प्रकृतिमा, मानव चाहिँ चिन्तनमा यी सबै चिजहरू त प्रयोगैबाट अगाडि बढ्छन् नि। तपाईँ हामी आफूलाई वैज्ञानिक हुन् त, तपाईँले के भन्नुहुन्छ मलाई थाहा छैन, तर हामी विज्ञानमा विश्वास गर्छौँ। विज्ञान भनेकै प्रयोगको विषय हो। विज्ञानको विकासको निम्ति प्रयोग अपरिहार्य छ। मार्क्सवादको विकासको निम्ति पनि प्रयोग अनिवार्य छ। विज्ञानमा आविष्कार भएका कुराहरू जो प्रमाणित भइसकेका छन् यो वैज्ञानिक छ भनेर त्यसको रक्षा गर्नु अनि नयाँ प्रयोगद्वारा त्यसलाई विकसित गर्नु विज्ञानको विकासको अनिवार्य शर्त हो। त्यसकारण मैले खालि प्रयोग मात्रै गरेछ भन्नुभयो भने गलत हुन्छ। मैले प्रयोग 46 सालको ऐतिहासिक जनआन्दोलनमा वामपन्थी र अरू चाहिँ संसदवादी मिलेर सङ्घर्ष गरियो, त्यो प्रयोग थियो कि त्यो सामाजिक परिवर्तनको निम्ति अनिवार्य शर्त थियो। 52 सालमा जनयुद्ध गरियो, त्यो प्रयोग थियो कि देशलाई गणतन्त्रमा लैजानको लागि अनिवार्य शर्त थियो। 62-63 12 बुँदे समझदारी गरियो, त्यो प्रयोग थियो कि अब साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नको लागि अनिवार्य शर्त थियो। अनि संविधान सभाको चुनाव गरियो, त्यो प्रयोग थियो कि नयाँ संविधानको निम्ति अनिवार्य शर्त थियो। अहिले हामीले पार्टी एकता गरेका छौँ, अब समाजवादको लागि त्यो अनिवार्य शर्त हो कि यो प्रयोग हो। मेरो भनाइ के छ, यो प्रयोग पनि हो, यो विकास पनि हो। र विज्ञानलाई प्रयोग नगरिकन विकसित गर्नै सकिँदैन, तर प्रयोग अन्धो भएर गरिएको छैन। एउटा निश्चित उद्देश्यमा आधारित भएर निश्चित गन्तव्यसम्म जाने उद्देश्यका साथ हामीले प्रयोग गर्दै गएका छौँ र अनि समाज पनि त्यही गतिमा अगाडि बढ्दै गएको छ। यसरी हेर्नुभयो भने त तपाईँले बरु के देख्नुहुन्छ भने प्रचण्डको लिडरसिपमा या क्रान्तिकारी कम्युनिस्टहरूको लिडरसिपमा भएका प्रयोगहरूले विज्ञानको विकास गर्न, समाजको विकास गर्न, राष्ट्रलाई एकताबद्ध गर्न धेरै ठुलो मद्दत गर्यो, किन नभन्ने। अब जस्तै यो प्रयोग भनिन्छ बेलामा तपाईँलाई सत्तामा जानलाई चाहिँ एकीकरण भयो भने अब सत्ता त एउटा पार्टी, एउटा राजनीति गरेर पार्टी सत्तामा पुग्नु भनेको कुनै ठुलो उद्देश्य होइन, पुग्नै खोज्छ, त्यो बारेमा म सोधिनँ मैले। तर जसरी चाहिँ एउटा तपाईँहरूको यो तपाईँले भन्नुभएको छ, जसरी लगातार एउटा श्रृङ्खलामा अगाडि बढ्नु भएको छ, समाजवादको आधार निर्माण गर्ने र त्यसपछि वैज्ञानिक समाजवादसम्म पुग्ने, जुन वैज्ञानिक समाजवादसम्म पुग्नको एउटा लक्ष्यको कुरा छ, त्यसमा त सर्वहाराको सत्ता हुनु पऱ्यो या सर्वहारा चरित्रको सत्ता हुनु पऱ्यो। त्यसको लागि त एउटा एक खालको सत्ता चाहियो। जसरी अब त्यो भन्दाखेरि फेरि अधिनायकवाद भनेकोसँग जोडिन्छ, कङ्ग्रेसहरूले अधिनायकवादतिर भन्नु। तर यो कसरी चाहिँ यो वैज्ञानिक समाजवादसँग समाजवादको आधार निर्माण गर्दै पुग्ने लक्ष्य र सर्वहारा चरित्रको या सर्वहाराको सत्ताको चरित्र अब कस्तो हुन्छ, कसरी ल्याइन्छ त्यो? अब यो कुरा अलि ठुलो कुरा छ जस्तो लाग्छ मलाई। पहिलो कुरा त कम्युनिस्ट पार्टी र त्यसका नीति सिद्धान्तहरू, विचारहरू वैज्ञानिक हुनु पर्यो, सही हुनु पर्यो। भनिन्छ आइडियोलोजिकल एन्ड पोलिटिकल लाइन्स डिसाइड्स एभ्रिथिङ भनेर भनिन्छ। विचार र राजनीतिक लाइन सही भयो भने हामी निरन्तर अगाडि बढ्छौँ, गलत भयो भने हामी पछाडि धकेलिँदै जान्छौँ। त्यहाँदेखि पहिलो कुरा त्यो हो। अब अघि तपाईँले यसो प्रसङ्ग ल्याउनु भएको थियो, मैले उत्तर दिन नपाउँदै हामी अर्कोतिर लागियो। जस्तै जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद भन्ने कुराहरू र त्यसको आधारमा गरिएका सङ्घर्षका विभिन्न रूपहरू, शान्तिपूर्ण सङ्घर्षका रूप, सशस्त्र सङ्घर्षका रूपहरू हामीले जो प्रयोग गऱ्यौँ, अहिले हामीले भनेका छौँ संसदीय सङ्घर्ष मार्फत पनि समाजलाई अगाडि बढाउन,
त्यो बाहेक अन्य पार्टीहरूले विभिन्न ठाउँमा सङ्घर्ष गरेका छन्। विभिन्न सङ्घर्ष गरे अरूले पनि। यी सबै सङ्घर्षको योगफलको रूपमा आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। एउटा समावेशी लोकतन्त्रको अभ्यास भइराखेको छ अहिले। यो पहिलो कुरा हेर्नुहोस् है। यसले के पुष्टि गर्छ भने हिजो गरेका हाम्रा सङ्घर्षहरू चाहिँ मूलत सही थिए र त्यसले समाजलाई एउटा अग्रगति दियो भन्ने कुरालाई पुष्टि गर्छ। तर अब हामी जहाँ आइपुगेका छौँ, वास्तवमा तपाईँ सैद्धान्तिक र राजनीतिक रूपले कुरा गर्ने हो भने हामीले सामन्तवादमाथि, निरङ्कुश राजतन्त्रमाथि विजय हासिल गरेका छौँ मूलभूत रूपमा। त्यसकारण अब क्रान्तिको चरणै फेरियो। अब जनवादी होइन, सामन्तवाद विरोधी क्रान्तिको चरण होइन। अब चाहिँ दलाल नोकरशाही पुँजीवादका विरुद्ध समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ। हेर्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसकारण अब 21औं शताब्दीको जनवाद मात्रै भनेर, जनताको बहुदलीय जनवाद मात्रै भनेर हामीलाई पुग्दैन। हिजोका ती अनुभवहरूबाट शिक्षा लिएर अब हामीलाई समाजवादको तयारी गर्ने, समाजवाद उन्मुख जो हाम्रो संविधानले नि भनेको छ र हामी नेपाल कम्युनिस्ट पार्टी अहिले एकीकृत पार्टीले पनि त्यो कुरा बडो प्रष्टसँग भनेको छ। अब हामी समाजवादको आधार तयार पार्ने हो। अहिले रातारात समाजवाद आइहाल्छ भन्ने कुरा होइन। जबसम्म देशमा राष्ट्रिय औद्योगिक पुँजीवादको विकास हुँदैन, पुँजीको विकास हुँदैन, पुँजीवाद नभनौँ है, यो शब्दले फेरि कन्फ्युज हुन सक्छ। जबसम्म दलाल नोकरशाही पुँजीपतिको हातमा राज्यको चाहिँ आर्थिक राजनीतिक प्रणाली रहन्छ, तबसम्म समाजवाद आउन सक्दैन। त्यहाँदेखि राष्ट्रिय आत्मनिर्भर औद्योगिक पुँजीको विकास गरेर सबै जनतालाई सुखी र समृद्धिको एउटा नयाँ चरणमा नपुर्याइकन समाजवादमा पुग्न सकिँदैन। त्यहाँदेखि हामीले चरणको हिसाबले अब समाजवादतिर हामी प्रवेश गरियो। हामी कम्युनिस्टहरूले नै मुख्य भूमिका खेलेको हुनाले संविधानमा पनि अबको राज्य समाजवाद उन्मुख राज्य हुने कुरा पनि हामीले लेखियो। त्यसकारण अब हामीले पुराना नारा दोहोऱ्याउने होइन, पुराना नाराहरूको आधारमा नयाँ चाहिँ कार्यदिशा, नयाँ नारा हामीले खोज्नुपर्छ। हामीले त्यसो गर्दाखेरि समाजवाद उन्मुख जनवादमा हामी आधारित भएर जानुपर्दछ। र फेरि क्रान्तिको कहीँ कतै पनि अन्धानुकरण, यान्त्रिक नक्कल गरेर कहीँ पनि क्रान्ति सफल भएको छैन। सबै देशका आफ्ना केही मौलिक विशेषता हुन्छन्। त्यसका आर्थिक विशेषता, राजनीतिक विशेषता, इतिहासका सांस्कृतिक विकासका विशेषताहरू, यो सबैको योगफलबाट एउटा नयाँ संश्लेषणबाट क्रान्ति हुने हो। त्यसमाथि पहिलो र दोस्रो विश्वयुद्ध वरिपरि जुन परिस्थिति थियो र पहिलो विश्वयुद्ध वरिपरि रुसमा समाजवादी क्रान्ति भयो, दोस्रो विश्वयुद्ध वरिपरि थुप्रै देशमा क्रान्तिहरू भए। अहिले विश्व त्यो ठाउँमा छैन। एक बेला झन्डै 25वटा कम्युनिस्ट देशहरू थिए, कम्युनिस्टहरू देशहरू थिए। अब संसारै कम्युनिस्टहरूको हुने जस्तो भइसकेको थियो त्यति बेला। तर पछि फेरि सत्तामा गइसकेपछि कम्युनिस्टहरूले आफूलाई निरन्तर जनतासँग घनिष्ठतामा राख्न सकेनन्, जनताबाट अलग्गिए। उनीहरूले विज्ञानलाई निरन्तर प्रयोग र विकास गर्न सकेनन्। उनीहरू कहीँ न कहीँ बौद्ध भिक्षु रहेसँग घन्टी बजाउने हो भने जस्ता भए। उनीहरू जनताबाट अलग्गिए। परिणाम ती क्रान्तिहरू नराम्रोसँग प्रतिक्रान्तिमा बदलिए। हजारौँ, लाखौँ र करोडौँले बलिदान गरेर आएका क्रान्तिहरू बिना बलिदान उल्टिएर चाहिँ पुँजीपतिहरूको हातमा गए भने चाहिँ कहीँ न कहीँ हाम्रो प्रयोगमा त्रुटि भयो भन्ने देखिन्छ त्यहाँनिर। अहिले हामी 21औं शताब्दीमा जब हामी समाजवाद निर्माणको कुरा गर्छौँ, पहिलो र दोस्रो विश्वयुद्धको बेलाको जस्तै रणनीति त्यस्तै तरिकाले गर्छु भन्यो भने त्यो असम्भव कुरा हो। कारण अहिलेको विश्व परिस्थिति, अहिलेको शक्ति सन्तुलन, अहिलेको वर्गहरूको स्थिति, अहिलेको उत्पादक शक्ति र उत्पादन सम्बन्धको स्थितिको गहिरो अध्ययनबाट हामीले के गर्नु पर्यो, नयाँ मोडालिटी खोज्नु पर्यो। हामीले यो कुरा भनेका छौँ। अहिले शान्तिपूर्ण र प्रतिस्पर्धाबाट गएर राज्यमा नै नेतृत्व गरेर सामाजिक न्यायसहित आर्थिक विकास र समृद्धिको एउटा अभियान चलाएर हामी औद्योगिक पुँजीको, राष्ट्रिय पुँजीको विकास गरेर जनतालाई सुखी, जनतालाई खुसी पार्दै हामी नयाँ तरिकाले समाजवादलाई निर्माण गर्छौँ भनेका छौँ। यसो भन्नुको तात्पर्य हामीले हिजोका अनुभवहरूबाट शिक्षा नलिने भनेको होइन। हिजोको अनुभवबाट शिक्षा पक्कै पनि लिनुपर्छ। तर मुख्य कुरा फेरि पनि मार्क्सवादले भनेको सुरो कुरा के हो भने ठोस वस्तुको ठोस विश्लेषण नै हो।
यदि त्यसो गर्न सकिएन भने या त डगमेटिक भएर संकीर्ण जडसूत्रवादी भएर भड्कारोमा जान्छ, या त चाहिँ तपाईँको चाहिँ पुरै बुर्जुवा भएर अर्कोतिरबाट खाल्टोमा पर्छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको यो अन्तर्वार्ता जारी छ। प्रचण्डले देश समृद्धितर्फ जाने कुरा गर्नुभएको छ। देश समृद्धितर्फ जानको लागि उहाँको कार्यदिशा के छ? नेपाल कम्युनिस्ट पार्टीको कार्यदिशा के छ? सत्तामा रहेको नेपाल कम्युनिस्ट पार्टीले के कस्ता कार्यक्रमहरू ल्याउँछ र देश समृद्धिको बाटोमा अगाडि जान्छ र 5 वर्षपछि आम जनताले फेरि त्यही पार्टीलाई जिताउन सक्ने अवस्था बन्छ, जसरी प्रचण्डदेखि लिएर कम्युनिस्ट पार्टीका नेताहरूले चाहनु भएको छ। यो कुरा हेर्नलाई तपाईँले अर्को हप्ता कुर्नुपर्नेछ। प्रचण्डसँगको थप अन्तर्वार्ता अर्को हप्ता। अहिलेलाई यति नै।